1 नम्बर प्रदेशमा 14वटा जिल्ला पर्दछन्, जसमा ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ र उदयपुर पर्दछन्। 1 नम्बर प्रदेश कृषि कर्मले उकासिएको जनजीवन, बृहत औद्योगिक व्यापारिक क्षेत्र, जलविद्युत क्षेत्र, पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्रको सम्भावना बोकेको प्रदेश हो। सर्वोच्च शिखर सगरमाथा सहित पर्यटकीय महत्वका आकर्षक स्थानहरूको संगम रहेको छ। शिक्षा र स्वास्थ्य जस्ता कुरामा आशलाग्दो प्रगति, जलस्रोतमा धनी, हिमाल, पहाड, तराई र दुवै छिमेकी मुलुकसँग सीमा जोडिएको 1 नम्बर प्रदेश तुलनात्मक रूपमा सबल छ। कृषि, उद्योग, पर्यटन, जलविद्युत, खनिज लगायत विभिन्न क्षेत्रमा आफ्नै विशेषता बोकेका यी जिल्लाहरूको समग्र जनसङ्ख्या 45,34,943 रहेको छ। दक्षिणमा भारत, उत्तरमा चीनसँग यस प्रदेशको सीमा जोडिएको छ। दुवै छिमेकी देशसँग सीमा जोडिनु यस प्रदेशको लागि लाभदायक मानिन्छ। उत्तरमा सङ्खुवासभा, ताप्लेजुङ र सोलुखुम्बु जस्ता हिमाली जिल्ला चीनसँग जोडिएका छन्। दक्षिण र पूर्वमा सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर र ताप्लेजुङको भारतसँग सीमा जोडिएको छ। यस प्रदेशमा हिमाल, पहाड र तराई रहेको हुनाले यो प्रदेश अनेक प्रकारले सबल र सक्षम देखिन्छ। सुनसरी मोरङ औद्योगिक करिडोर सहित यो प्रदेशमा करिब 800 उद्योग कल कारखाना छन्। करिब 20वटा जलविद्युत आयोजनाहरू छन्, जसमा 1100 मेगावाट क्षमता छ। महत्वपूर्ण भन्सार मध्ये विराटनगर र काकरभिट्टा यसै प्रदेशमा पर्दछन्। विराटनगर, इटहरी, बिर्तामोड, इलाम, धरान जस्ता सहर शिक्षा र स्वास्थ्यको दृष्टिकोणले आकर्षणको केन्द्र बनेका छन्। यो प्रदेशमा पर्यटनको प्रचुर सम्भावना अनि जैविक विविधताको सम्भावना रहेको छ। प्राकृतिक स्रोत साधनको दृष्टिकोणले यो प्रदेश सम्पन्न देखिन्छ। पर्यटन, औद्योगिक, जलाधार, नगदे बाली जस्ता क्षेत्रका कारण रोजगारीको अवसर उत्तिकै हुने सम्भावना देखिन्छ। अरुण, तमोर, माई, कोशी जस्ता ठूला नदी र अरुण तेस्रो जलविद्युत आयोजना यसै प्रदेशमा पर्दछन्। विश्वको सर्वोच्च शिखर सगरमाथादेखि नेपालको होचो भूभाग झापाको केचना समेत यो प्रदेशमा पर्दछ। यस प्रदेशमा विराटनगर, चन्द्रगढी, तुमलिङटार, स्याङबोचे, लुक्ला, फाप्लु, ताप्लेजुङ, रुम्जाटार, भोजपुर, कागेलडाँडा, खानीडाँडा र लामीडाँडा विमानस्थलहरू रहेका छन्। त्यसैगरी कञ्चनजङ्घा संरक्षण क्षेत्र, मकालु बरुण राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्षण निकुञ्ज रहेका छन्। यस जिल्लाका प्रमुख पर्यटकीय स्थलहरूमा सगरमाथा, खुम्बु क्षेत्र, मकालु, कञ्चनजङ्घा, कोशी टप्पु, ओलाङचुङ्गोला, किमाथानका, अरुण उपत्यका, इलाम, फिकल र भेरेटार पर्दछन्। झापा जिल्लालाई अन्नको भण्डारको रूपमा लिइन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले झापा जिल्लालाई धानको सुपर्जन घोषणा गरेको छ। यहाँका किसानहरू व्यावसायिक रूपमा धान खेतीतर्फ लागेका छन्। झापा जिल्लाको पुरानो सहर भद्रपुर हो। त्यसैगरी अन्य सहरहरूमा बिर्तामोड, दमक र काकरभिट्टा पर्दछन्। काकरभिट्टा नेपालको पूर्वी सिमाना हो। काकरभिट्टाको मेची भन्सार हुँदै अदुवा, अलैँची, चिराइतो, अमृसो, चिया र तरकारी लगायतका खाद्य सामग्री निर्यात हुने गरेको छ। काकरभिट्टाबाट 24 घण्टामा 3वटा देश पुगेर आउन सकिन्छ। भारत, भुटान र बंगलादेश काकरभिट्टाबाट साह्रै नजिक छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रेल लिक निर्माण एवं सञ्चालनको सम्भाव्यता अध्ययन भइरहेको छ। रेल लिकको लम्बाई करिब 945 किलोमिटर हुनेछ। सरकारले रेल विभाग नै गठन गरेको छ। रेल निर्माण भएपछि मेचीका यात्रुहरू 5 घण्टामा नै महाकाली पुग्न सक्छन्। चिया बगानले अधिकांश भूभाग ओगटिएको इलाम हरित नगरको रूपमा विकास हुन थालेको छ। हरित कृषि इलामको समृद्धि भन्ने अभियान सुरु गरिएको छ। सबै कृषि उपज अर्ग्यानिक बनाउने 15 वर्षीय रणनीति तयार गरिएको छ। इलाममा 47 मेगावाट क्षमताको विद्युत उत्पादन गर्ने जलविद्युत गृह छन्। 3वटा जलविद्युत गृह निर्माणाधीन अवस्थामा छन्। इलाममा अमृसो, ओलन,
अदुवा, अलैँची र अकबरे खोर्सानीको खेती हुने गरेको छ। इलामका 68% किसानले पशुपालन गरेका छन्। व्यावसायिक पशुपालनबाट इलाममा दुग्धजन्य पदार्थ ओलन बिक्रीबाट वार्षिक करिब 20 करोड रुपियाँ आमदानी भइरहेको छ। पर्यटकीय हिसाबले इलाम अगाडि छ। माईपोखरी, कन्याम, फिकल लगायतका स्थानमा पर्यटकको घुइँचो लाग्ने गरेको छ। इलामबाट विश्वको सर्वोच्च शिखर सगरमाथाको दृश्य अवलोकन गर्न पनि सकिन्छ। पाँचथर जिल्लाको प्रमुख आय स्रोतमा जडीबुटी र वन जंगल पर्दछ। च्यो भन्ज्याङदेखि सुदूरपश्चिममा बैतडीको झुलाघाट जोड्ने राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग यही जिल्लाबाट शुरू भएको छ। यस लोकमार्गले मध्य पहाडी भूभागको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय र शैक्षिक लगायतको क्षेत्रमा विकास गर्नेछ। यस जिल्लामा 4वटा हाइड्रो रहेका छन् भने 2वटा हाइड्रो सञ्चालनमा रहेका छन्। ताप्लेजुङ जिल्ला उत्तरमा चीन र दक्षिणमा भारतसँग सीमा जोडिएको जिल्ला हो। ओलाङचुङगोला नाका, कञ्चनजङ्घा हिमाल र पाथिभरा देवी मन्दिर यस जिल्लामा पर्दछन्। यस जिल्लाको मुख्य आमदानीको स्रोत भनेको अमृसो, अदुवा, अलैँची, फलफूल र तरकारी हो। यस जिल्लाको अधिकांश भूभाग हिमाली भागले ढाकेको छ। भौतिक पूर्वाधारको विकास गर्न सक्ने हो भने यो जिल्लामा पर्यटन व्यवसायको प्रचुर सम्भावना रहेको छ। धनकुटा जिल्ला पूर्वको प्रशासनिक जिल्ला हो। यस जिल्लाबाट अन्य पहाडी जिल्लामा व्यापार व्यवसाय हुने गरेको छ। यस जिल्लाबाट उत्पादित कृषि उपजले पूर्वका अधिकांश शहरहरूलाई थानेको छ। यस जिल्लामा हिले, भेरेटार र राजारानी जस्ता पर्यटकीय स्थलहरू रहेका छन्। मोरङ जिल्लामा करिब 400 उद्योग सञ्चालनमा रहेका छन्। मोरङ जिल्ला उद्योग, कल कारखाना, व्यापार व्यवसाय, कृषि व्यवसाय, धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबले अगाडि छ। मुलुककै तेस्रो ठूलो भन्सार नाका मोरङमा रहेको छ। यस नाकाबाट भारतका साथै तेस्रो मुलुकमा व्यापार विस्तार भइरहेको छ। बंगलादेशको रोहनपुर मार्ग र उत्तरतर्फको किमाथानका नाका सञ्चालनमा आए मोरङ जिल्ला देशकै मुख्य व्यापारिक ट्रान्जिटका रूपमा विकास हुने देखिन्छ। त्यसैलाई ध्यानमा राखेर विराटनगर जोगमुनि नाकामा नेपाल र भारतको संयुक्त लगानीमा अन्तर्राष्ट्रिय स्तरको एकीकृत भन्सार जाँच चौकी आईसीपी निर्माण भइरहेको छ। सुनसरी मोरङ औद्योगिक करिडोरमा ठूला साना गरी करिब 600 वटा उद्योग सञ्चालनमा रहेका छन् भने 1,25,000 मजदुरले प्रत्यक्ष रोजगारी पाएका छन्। रानी विराटनगर खाँदबारी किमाथानका सड़क छिमेकी राष्ट्र भारत र चीनसँगको व्यापारिक मार्ग बन्नेछ। पूर्वी जिल्लाको समग्र विकासमा यो मार्गले मुख्य भूमिका खेल्नेछ। सड़क निर्माण सम्पन्न भएपछि पूर्वी नेपाल त्रिदेशीय व्यापारिक केन्द्र बन्ने सम्भावना अधिक रहेको छ। सुनसरी जिल्लामा 2 उपमहानगरपालिका, 4 नगरपालिका र 6 वटा गाउँपालिका रहेका छन्। यस जिल्लाका प्रमुख शहरहरूमा इटाहरी, इनरुवा र धरान पर्दछन्। इटाहरी अहिले पूर्वकै केन्द्रबिन्दु र व्यापारिक हब बन्न पुगेको छ। त्यसैगरी धरान पूर्वी पहाडी जिल्लाको नाका मान्न सकिन्छ। धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायतका जिल्लाहरूको प्रवेशद्वार धरान हो। सुनसरीको धार्मिक तथा पर्यटकीय क्षेत्रमा बढा क्षेत्र, दन्तकाली, पिण्डेश्वरी, विष्णुपादुका, बुढासुब्बा, भेडेटार र कोशी टप्पु वन्यजन्तु आरक्षण लगायतलाई लिन सकिन्छ। सुनसरीमा औद्योगिक करिडोर क्षेत्र रहेको छ। सुनसरी जिल्ला आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक सबै क्षेत्रमा अब्बल रहेको छ। धरानलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ। प्राकृतिक र धार्मिक हिसाबले सुनसरी जिल्ला धनी छ। आन्तरिक तथा बाहिरी पर्यटक भित्राउने सम्भावना धेरै छ। धरान आसपासका क्षेत्रमा राफ्टिङ, प्याराग्लाइडिङ र साइक्लिङको सम्भावना रहेको छ। सङ्खुवासभा जिल्लामा विश्वको 5औं अग्लो शिखर मकालु हिमाल, अरुण तेस्रो जलविद्युत आयोजना, मकालु बरुण राष्ट्रिय निकुञ्ज, गुराँसको राजधानी तीनजुरे, किमानथानका नाका, अरुण उपत्यका, अरुण नदी आदि पर्यटकीय गन्तव्यहरू पर्दछन्। चीन र भारत जोड्ने छोटो दूरीको नाका किमानथानका पुग्नको लागि खाँदबारीदेखि 150 किलोमिटर सड़क निर्माण तीव्र गतिमा भइरहेको छ। भारतको जोगमुनीदेखि चीनको तिब्बत जोड्ने सड़क निर्माण प्रक्रिया अगाडि बढेपछि पूर्वाञ्चलका बासिन्दामा खुशी छाएको छ।
यो सडक निर्माण भएपछि पूर्वका विराटनगर, इटहरी, धरान, धनकुटा, हिले, बसन्तपुर, मुढे, चैनपुर र खादबारीसम्म व्यापार बढ्ने सम्भावना रहेको छ। पूर्वको पशुपतिनाथ भनेर चिनिने हलेसी महादेवको मन्दिर खोटाङ जिल्लामा पर्दछ। यस मन्दिरको धार्मिक रूपमा विश्वमा चर्चा रहेको छ। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलबाट 11 कोस पश्चिममा हलेसी गुफा रहेको छ। यहाँ नेपाल, भारत, चीन, भुटान, अमेरिका र जापान लगायतका देशका भक्तजनहरू आउने गरेका छन्। खोटाङ जिल्लालाई पूर्वको कर्णाली समेत भन्ने गरिएको छ। सडक सञ्जालको अभावमा विकास हुन सकेको छैन। भौतिक पूर्वाधारमा सुधार ल्याउन सकेमा खोटाङ जिल्लाको भविष्य उज्जवल रहेको छ। तेह्रथुम जिल्ला गुराँसको राजधानीको रूपमा परिचित छ। त्यसैगरी प्राकृतिक स्रोत साधनले धनी छ। यस जिल्लामा अलैँची, अदुवा, चिया र लसुन लगायतका 20वटा बालीको खेती हुने गरेको छ। रुद्राक्ष खेतीतर्फ पनि यहाँका किसानहरू अग्रसर भइरहेका छन्। फलफूल, जडीबुटी बेच्नुका साथै यहाँका मानिसले उतिस र सल्लोको काठ बिक्रीबाट राम्रो आमदानी गर्न सफल भएका छन्। भौतिक पूर्वाधारको विकास गर्न सके तेह्रथुम जिल्लामा पर्यटकीय व्यवसाय फस्टाउने सम्भावना रहेको छ। भोजपुर जिल्लाको मुख्य आमदानीको स्रोत रुद्राक्ष खेती हो। भोजपुरका 12 गाविसमा रुद्राक्षको खेती हुने गरेको छ। रुद्राक्ष बेचेर किसानहरूले वर्षको लाखौं आमदानी गर्ने गरेका छन्। सडक सुविधा पुर्याउन सकेको खण्डमा भोजपुरबाट उत्पादित कृषि उपजले बजार पाउनुका साथै व्यापार व्यवसाय फस्टाउने छ। उदयपुर जिल्लालाई बाख्रा पालन, बाँस उद्योग र बेसार खेतीले उकासेको छ, जसबाट यस जिल्लाका किसानहरूको आर्थिक अवस्थामा सुधार आएको छ। उदयपुर जिल्लाको 70% भूभाग पहाडमा र 30% भूभाग तराईमा पर्दछ। त्रियुगा नदी प्रमुख नदी भए तापनि अन्य नदीहरू 25वटा रहेका छन्। चुनढुङ्गाको खानी यस जिल्लामा रहेको छ। बाँस, बाख्रा र बेसार व्यवसायबाट उदयपुर जिल्लाको प्रगति हुन सक्ने छ। सोलुखुम्बु जिल्लामा विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको छ। त्यसैगरी 300वटा जति हिमालहरू यस जिल्लामा रहेका छन्। जलस्रोत, जडीबुटी र पर्यटन व्यवसायको प्रचुर सम्भावना रहेको छ। सोलुखुम्बुमा फलेको आलु र साग राजधानी लगायत तराईका सहरहरूमा पुग्ने गरेको छ। यस जिल्लामा 1 नगरपालिका र 7वटा गाउँपालिका रहेको छ। ओखलढुङ्गा जिल्ला कवि सिद्धिचरण श्रेष्ठको जन्मभूमि हो। यस जिल्लामा लिखु जलविद्युत आयोजना, सुनकोशी जलविद्युत आयोजना लगायतका साना जलविद्युत आयोजनाहरू रहेका छन्। जलस्रोत र पर्यटनमा यस जिल्लाको राम्रो सम्भावना रहेको छ। तराईको लाइफलाइन मानिएको हुलाकी राजमार्ग निर्माणाधीन अवस्थामा रहेको छ। यो राजमार्गले पूर्वको झापा जिल्लादेखि पश्चिमको कञ्चनपुर जिल्लासम्मका 20 जिल्लाहरूलाई जोड्ने काम गर्दछ। यो सडक निर्माण पश्चात तराईका जिल्लाहरूमा विकासको लहर आउने छ। विश्वका धेरै मुलुक पर्यटन व्यवसायका कारण समृद्ध भएका छन्। नेपाल विश्वकै उत्कृष्ट पर्यटक स्थल भएकाले समृद्धिको आधार हुन सक्छ। पदयात्रा, जलयात्रा, होमस्टे, प्याराग्लाइडिङ, बन्जिङ जम्पिङ, धार्मिक तीर्थस्थल, सांस्कृतिक झलक, जंगल सफारी, गुफा यात्रा, हिमाली यात्रा जस्ता विविध पक्षले पर्यटकलाई तान्न सकिन्छ। 1 नम्बर प्रदेशमा प्रकृतिको अथाह अनुपम उपहार छ। सदुपयोग गर्न सके आमदानीको स्रोत प्रशस्तै छ, तर पूर्वाधार विकासमा ध्यान दिनु जरुरी छ।